Good morning guys. And this is our new first vlog in this channel. And we are two new vloggers on a town. And I'm going to go to the house. And I'm going to go to the house. I'm going to पानी परेर हामी फेरि रिच किड हुरु यस्तो राम्रो बाटो हिँड्छौँ कि होइन गाईहरू हामी हाम्रो मात्रै हो नि त त्यहाँ कोही गाडी पनि हिँडे होइन त्यो सुनसान छ हामी मात्रै हिँड्ने बाटो भएर है गाईहरू अनि ऊ चाहिँ धेरै मोटी भएर उसँग साथी हिँडेको म आफै हेर्न सक्नुहुन्छ को मोटी छ आफै निम्ना खिच्छ सुन सो गाइस हामी चाहिँ भर्खरै मन्दिरबाट आएको मान्छे भए चाहिँ हामी त्यहाँ बोल्न मिलेन नि त्यही भएर हामी मन्दिरबाट निस्केपछि बोलेको अनि हजुर देख्न सक्नुहुन्छ यहाँ हामी पानीमा धेरै नै धनी छन् यु क्यान सी है त्यो पानी खान नै मिल्छ होइन गाईहरू हजुर आएको बेला यहाँ आएर पानी खान सक्नुहुन्छ है हामी मन्दिरको नजिकै छ एकदमै सफा पानी छ हजुरले धाराको पानी हो सो मिठो छ पानी त्यही हो बोले नहोइन अनि मैले खाएको उयो चिसै छ होइन त चिसै छ मेरो ऊ नै चिसो छ अनि अनि त्यही भएर हामी चाहिँ यसो पूजा सुजा गऱ्यो टिका चाहिँ किन नलाएको भन्दाखेरि चाहिँ धेरै नै मान्छे हुनुहुन्थ्यो अनि पालै आएन हाम्रो अनि त्यही भएर चाहिँ साह्रै लगाएको थियौँ अनि त्यही भएर हामी चाहिँ अब हामी अब फेरि हामी मर्निङ वाक आएको हो नि त अनि त्यही भएर मर्निङ वाक नै कन्टिन्यू गरौँ अब यस्तो अल्छी गरेर हुन्न भनेर मैले उसलाई सम्झाएँ आधी घन्टासम्म अनि बल्ल हस्तो नि भनेर अलिकति जोस आयो कि ऊ माथि अनि त्यो जोस आएपछि त गर्नु पऱ्यो अब महिमा अब होइन उसको कुरा नपताउनु गाएछु म झुट बोल्छु भुल यहाँ हजुरको गाडी आएर भने गाइस कहाँ त्यस्तो गर्छु म मान्छे आइरहेको छ म लगाउने बेला भयो है गाइस तिमी बोल न अब तिम्रो पानी बोल न ऊ चाहिँ लजाको अवस्था गाइस है लजाएको रात यसो गाइस यो चाहिँ मेरो टमी है मैले चाहिँ गिफ्ट दिएको यो अङ्कललाई हात गल्दो रहेछ त्यहाँ साह्रै सो गाइस यही नै छौ एकैछिन खाने मान्छे छैन फ्रीमा खान पनि सक्छु तर म खाँदिनँ कि म इमान्दार व्यक्ति हो इमान्दार भएर चाहिँ मैले यहाँको सबको मान्छेलाई खुइ अङ्कल हुनुहुन्छ छिट्टो कि यस्तो भोक लागिरहेको केही खानदिनु सहयोग गर्नुहुन्छ कि हेर्नुहोस् न देखि हेर्नु र म यसो ट्याक्क झिकेर खान पनि सक्छु कि होइन तर त्यस्तो गर्न पनि सक्दिनँ म सक्छु कि तर ओइ हेर न यो यो चुइगम याद छ चुइगम कि चकलेट चुइगम के हो यति चुइगम कति पहिले खान्थ्यो है कस्तो याद याद आउनु किन नि त अनि नहाने अहिले त चुइगमले यो गालाहरू बिगार्छ मेरो त दाँती यो पुरै उक्किन्छ आऊ जाऊँ भयो अनि हामीले भाउ खानु भयो हामी लाखौँ प्रयास गर्दा नि हामीले लाखौँ प्रयास गर्दा पनि सकेन आन्टी खोज्न सकेनौँ किन सकेनौँ उसको बोलाइले गर्दा उसले बोलाएको सुन्नुहुन्छ आन्टी आन्टी छिटो आउनु न आन्टी यसो कसले सुन्छ गाइस हुनु पऱ्यो नि त्यो भोइस हुनु पऱ्यो नि बोलाउँदाखेरि भन्दैछु कि म सो गाइस त्यसरी बोलाएर हुन्न के हुनुपर्छ क्या अलिकति त्यति त बोलाउन सकेन ऊ त्यति त हिम्मत गर्न सकेन म गाइसहरूसँग बोल्ने थिएँ नि त होइन गाइस त बोलाइहाल्थेँ नि फेरि गाइसहरू पनि उहाँबाटै तर्सिनु होला सुतिरहेको मान्छे उठ्नु होला भने मात्रै नबोलाएको
लगाइदिन्छ एकछिन उनी अब हामी एकैछिन माथि पिर्छ फेरि आउँछौँ ल. सो गाइस बाई बाई हुन्छ है बाई. अब त्यो तिमीहरू विदेशको भने के भन्छौ, हाम्रो बाटो हेर्नु नि विदेशको भन्दा कम छ यहाँ. हामीले केही लोभ गरेका छौँ है, केही लोभ गरेका छौँ है. तिमीहरू होला नेपालमा, हामी छौँ अस्ट्रेलियामा. यो के नेपालमा यहाँ सानो तिनो फाल्टो छ छैन नि भन त छ. अनि यस्तो गोरी गोरी मान्छे साथी बनाइसकेँ मैले यहाँ, नेपाली पनि सिकाइसकेँ. तिमी अस्ट्रेलियामा छ कि चाइनिज चाइना होइन कि चाइनिज जाउँ पर्छ. कस्तो बोल्छ होला अस्ट्रेलियामा. देख्यो मैले साथी बनाइसकेँ क्या ए बिएमडब्ल्यू कार. कुहायो कुहायो तपाईँले बुझ्न सक्नुहुन्छ यो भ्लगबाट ऊ कस्तो खालको केटी हो. ओ हेलो के भन्न खोज्छौ तिमी मलाई. हामी चाहिँ बिचमा आइसकेका छौँ. सो गाइस हामी चाहिँ नयाँ नयाँ करेन्टको हट एन्ड स्पाइसी कुरकुरे चिजबल अनि के भन्छ अर्को प्याटाटो ब्राको खोज्न आएको. कस्तो काली है, कस्तो हात बन्द भइसक्यो है. अनि गाइस यो भ्लग चाहिँ अलिकति रमाइलो भएन है, किनकि हामी अरू बेला रमाइलो गर्छौँ हजुरलाई के रमाइलो गराउने, किन गराउने हामीले जिम्माले छौँ है. तर आज साह्रै हाल है, किनकि यस्तो हो नि त गाइस, अझ मलाई मुड छैन कि गफ हाने, नत्र मैले गफ हान्थेँ होला होइन. अझ मेरो मुड छैन क्या, मुड हुनु पऱ्यो गफ हान्नलाई होइन. सो गाइस अघि मान्छे आएर लजाएको थिएँ, अब फेरि किन लजाउने, किन लजाउने लजाउने काका नै छैन क्या. अँ मोबाइल हेरेर पनि बाटो छ राम्रोसँग हेरौँ है गाइस केयरलेस. अनि यो हो यिनी हुन् शान्त नाबालिका. जिन्दगीमा मैले उसको इमेज डाउन गर्ने अनि सर मैले अहिलेसम्म होइन क्रस भनेको अहिलेसम्म क्रस बनाउँदैन नि त. मैले क्रस बनाएको थिएँ नि म त्यो आइप्याडमा गर्थेँ नि, त्यहाँदेखि चिनेको त्यहाँदेखि क्रस बनाएको थिएँ. जिन्दगी केही छैन गाइस, हाम्रो सन्दीपले त्यस्तो गर्दैन. सन्दु भाइ म नेपालमै आ रहा हुँ, चिन्ता मत लो, म तिम्रो सपोर्टमै हुँ. ठिक है गाइस, एकछिन इन्डियाको भाषा बोल्छ नेपाल छ, कस्तो मान्छे हो क्या. ब्युटिफुल गर्नु नि म माथ्यौ. सो गाइस अघि मान्छे आएको थियो अनि मान्छे गए, अब हामी फेरि बोल्ने छौँ. उनलाई भोक लाग्यो, यिनलाई भोक लाग्यो, खानाले भनिसक्यो खानाले. अहिले बजेको छ 7, हामी मर्निङ वाक आएको हो कि खाना खाना आएको थाहा छैन. हामी मर्निङ वाक आउँदाखेरि जहिले पैसा लिएर आउनुपर्छ गाइस, जति हिँड्यो त्यसको डबल खानुपर्छ. अब यस्तो हुन्छ खाए पो बल आउँछ होइन गाइस, कहाँ मोटो सोटो भयो के फरक पर्दैन यहाँ होइन. त्यही भन्दा भन्दा म हेर्दा मात्रै मोटो हो तर म पातै छु कि. पानी पऱ्यो सबै त ड्राइभर के रे छ्यासीहरूलाई चिन्ने बेसी यार, म त चिनेर त्यो गाडी आयो भने होइन खलासी दिन्छु भने रोक्नु पऱ्यो भने क्या. ए यो चाहिँ काभ्रेस्थली त्यहाँ पाउँछ कि कुकुर नानी सोधन छैन छ होला कुकुर रहेछ हजुर. करेन्टको छैन ए पाउँदैन होला नि भनेपछि माथि छोड्दा जानुमाथि नि यो जाउँ न त यो पसलमा जाउँ अनि के त छ सोध्नुहोस् न जाउँ त सोध गाई छु हामी करेन्ट खोज्न आएको. करेन्टको उस छ कुरकुरे हजुर हजुर हुन्छ त्यति नै
हो अङ्कल सोधिरहेछ नि मान्छे कहाँ छ त्यहाँ एउटा हो रे के हजुर नै भनिन्छ पैसा त्यहीँ छुटेको रसभरि खाएको अनि यो गुलगुले खाएको अनि समोसा खाएको हो त्यति मात्रै खाएको हामी धेरै खाँदैन हामी डाइटमा हो नि त त्यही भएर हामी थोरै खान्छ त्यही भएर पानी परिरहेछ त्यही भएर बसेर बसेछौँ हामी कस्तो निन्द्रा लाग्यो मलाई भोक लाग्यो भोक त उसपछि अनि पानी परिरहेछ गाइचहरू गर्दा भनेको जाडो पनि भइरहेछ सो गाइस अब हामीले चाहिँ यहाँ सबै पकाउँछ यहाँ नि सब गाडी त गाडी कति नै पाउँछ हिँड्ने जाम होइन अनि त्यो ठुलो पानी पनि सो गाइस हामी चाहिँ अब घर जानु पऱ्यो नि त जसरी नै जाएर चाहिँ अति भइरहेछ सो गाइस हामी चाहिँ अब घर जानु पऱ्यो नि त जाडो भइरहेछ अब मनीमा गएको पानी के भन्दा पानीमा के रुच्नु सम्प्रेकार बिरामी के भन मान्छे बरु बेलुका इभिनिङमा घरमा पनि देख्छ साथ बिहानै बेलुकी तिमी त भन्छ भन्दै आउँछ होइन म त फ्री भएर शनिबार बस्छ जामै त्यो बसिँदैन ल हो बसायो त्यो बस्छ है त्यही बस्छ है बस पायो बस्नु जान्छु योसँग त आइडी नै छ आज आइडी नै छ है जिपारेर अलिकति खुल्ला भएछ जिपा जिपा मैले भेटाएको बुझ है यसो गाइस अब हामी चाहिँ बस्नु जान्छौँ किनकि जाडो नै भयो अनि पानी पर्दैछ नि त त्यही भएर